18 आएको रहेछ है 18 ल हुन्छ म गरिदिन्छु के थियो भन्दाखेरिमा अनि हाम्रो त्यो इभ्यालुएट मैले तपाईँहरूलाई पेपर नै पठाइदिएँ के अरे क्वेसन नै पठाइदिएको थिएँ गर्नुभएको थियो अरूहरूले त्यो डिप्लोमाहरूले सिटिबिटको लागि मैले फार्मेसी एचएहरूको लागि पेपर नै पठाइदिएको थिएँ ओल्ड क्वेसनहरू प्लस टूकोहरूलाई त्यति त्यो त्यसबाट हेर्ने हो क्या प्लस टूको पेपरै छैन जो हामीले पढिरहेकैबाट सोध्छ त्यही भएर सबैले प्र्याक्टिस गर्नु होला भनेको थियो मेन चाहिँ हाम्रो उसको लागि त्यही त्यही काम लाग्ने है डिप्लोमाहरूलाई त त्योभन्दा बाहिरको सोध्दैन त्यही मोडल अनुसारबाट सोध्छ नर्सिङको लागि यही थियो क्वेसन होइन यसलाई के गर्ने त अब लिमिट एक्स टेन्स टु 0 ल के भएको यो ल 2 साइन स्क्वायर 3x बाई एक्स स्क्वायर छ नि यो 2 छ नि यो 2 लाई यहाँ भन्दा लिमिटभन्दा बाहिर ल्याइदिने क्या यो 2 भनेको कन्सटेन्ट हो कन्सटेन्ट भनेको के लिमिटभन्दा बाहिर निकाल्न मिल्छ है ल यति भइसकेपछि हामीले अर्को के गर्न मिल्छ यहाँ लिमिट खै त किन लेखिरहेन यो 1 मिनट है स्क्रिन देखिरहेछ अहिले ल यहाँ अगाडि 2 राखेर लिमिट एक्स टेन्स टु 0 साइन 3x बाई एक्स यहाँ 3 यहाँ त एक्स छँदैछ हामीले के चाहियो यहाँ 3 चाहियो यस्तो गर्न मिल्छ कि मिल्दैन यो स्क्वायर गर्न मिल्छ है यति पछि कति हुन्छ यो 3 को स्क्वायर यसलाई 3 लाई बाहिर ल्याइदिनु त 3 को स्क्वायर भनेको 9 हो 9 योसँग 10 मल्टिप्लाई गरिदिनु एक्स टेन्स टु 0 साइन 3x बाई 3x को होल स्क्वायर यो छ नि यो यति भनेको चाहिँ हाम्रो कति हो त यो भनेको 1 हो है यो होल स्क्वायर यो भन्दा पनि लिमिटको बाहिरै राख्दिनु है यसरी स्क्वायर राख्दिनु है अनि यति भनेको कति हो यो 1 हो यति भनेको अगाडि 18 यो भनेको 1 हाम्रो यसरी 18 एन्सर आउँछ है जसरी साइन 3x बाई एक्स 3x बनाउनु पर्यो क्या यो लिमिट एक्स टेन्स टु 0 छ 3x बाई 3 गर्नु पर्यो सार्नु त यो कसैलाई बाँकी छ भने कहाँको 3 यो 3 यो स्क्वायरसँग चाहिँ 3 को स्क्वायर 9 गरेर मैले अगाडि लेखिदिएको है 9 यो हाम्रो कन्स्टेन्ट हो नि त कन्स्टेन्ट नम्बर चाहिँ अगाडि लिमिटको अगाडि ल्याउन पाउँछ क्या लिमिटको अगाडि लेख्न पाउँछ किन भन्दा हेर्नु त 9 सँग हामीले x छ त 9 सँग x छैन नि यो राख्नलाई लिमिट त्यही भएर सिधा के गर्न मिल्छ x नभएकोले गर्दा सिधा अगाडि 9 र 2 गरेर यसरी 18 अगाडि लेख्न मिल्छ लिमिट भन्दा अगाडि नै लेख्न पाउँछ लिमिट x टेन्स टु छ नि त यहाँ x टेन्स टु 0 छ यिनीहरुसँग x छैन नि त लिमिटिङ भ्यालु त्यही भएर चाहिँ अगाडि ल्याउन पाउँछ है एक्स स्क्वायरलाई के गरेर त मैले एक्स यहाँ 3 थपेर यसरी 3 गरेर एक्स स्क्वायर बनाएको होइन त यहाँ 3 क्यान्सल हुन्छ नि त एक्स्ट्रा थपेको कुरा दुईतिर थप्नुपर्छ क्या डिनोमिनेटरमा न्युमरेटरमा यति सार्नु त म एउटा अर्को क्वेसन दिन्छु अलिकति ट्रिगोनोमेट्रीको फर्मुलाहरू पनि याद गर्नु है यसमा ट्रिगोनोमेट्रीको फर्मुलाहरू पनि राख्नुपर्ने हुन्छ
ल जस्तै यो क्वेसनमा अब मैले हिजो मैले यसको क्वेसनहरू नै पठाइदिएको थिएँ, अलिअलि ट्राई गर्नुभएको थियो कसैले? ए कतिवटा मिलाउनु भयो त? ल ठिकै छ, नमिले पनि केही फरक पर्दैन, अलिअलि तपाईँले कन्सेप्ट आइपुग्यो। यो खासै इन्ट्रान्समा यो यसबाट सोध्दैन है, सोध्यो अगाडिबाट त सोध्छ। त्यो लिमिटिङ भ्यालु फेरि यो हाम्रो ट्रिनोमेट्रीबाट सोध्दैन लिमिटको पनि तपाईँहरूलाई टेस्ट फेरि इन्ट्रान्समा। त्यो हिजो हिजो र अस्ति क्लासमा पढेको थियौँ नि, त्यो नर्मलवाला चाहिँ सोध्छ है, यो ट्रिनोमेट्री चाहिँ सोध्दैन सोधे पनि इन्ट्रान्समा। ल यसमा के गर्न सकिन्छ होला त? यो यो छ नि 1 माइनस कस, यसलाई रेसनलाइज गर्नुभन्दा पनि सिधै फर्मुला राखिदिनु न। त्यो 1 माइनस कस 2x भनेको के हो? कस एक्स वाला थियो नि, हो 1 माइनस कस थीटाको भ्यालु के थियो त? 2 साइन स्क्वायर हो थीटा बाई 2 हो। यो फर्मुला यसो राखिदिने क्या, भएपछि 1 1 तलमाथि 1 1 हट्छ दुइटैतिरको, त्यही गरिदिनु। लिमिट एक्स टेन्स टु 0 2 साइन स्क्वायर, यहाँ के होला त भन्नु त अब? 2 साइन स्क्वायर एक्स बाई 2, तल के हुन्छ त? त्यो यसमा पनि त्यो 2, यही फर्मुला राखेको है। यो यसमा छ नि यो ट्रिनोमेट्रिक फर्मुला राखेको हो, हाफ एङ्गलवाला। यसमा हाफ एङ्गलको फर्ममा छ नि यो 1 माइनस कस पिएक्स छ नि, अहिले 1 माइनस कस 2 पिएक्स भएको के हुन्थ्यो त? 2 साइन स्क्वायर पिएक्स मात्रै हुन्थ्यो नि त, 2x भएको भए अगाडि यही हुन्थ्यो है। यो हाफ एङ्गल फर्मुलाहरू चाहिन्छ, मैले त्यही भएर भनेको छु तपाईँले ट्रिनोमेट्रिक फर्मुला चाहिन्छ। ल यो क्यान्सल भयो, यदि यदि यसपछि त गर्न सक्नुहुन्छ होला नि? यसपछि गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन? ल ट्राई गर्नु त यसपछि कति सबैले। पी स्क्वायर बाई क्यू स्क्वायर, ल ओके ठिक छ है, पी स्क्वायर बाई क्यू स्क्वायर नै आउँछ। हजुर अँ यो फर्मुला ठ्याक्कै देखिरहेको त, खोइ त यो, एक मिनट ल। यो यो 10x को प्रुभ गरेको, त्यो क्वेसन 10x लाई चाहिँ सल्भ गरेको छ। यो 10x यो भनेको 1 चाहिँ कसको हो भनेर। ल त्यो एन्सर अरूले पनि मिलाउनु त सक्नुहुन्छ होला सायद। पी स्क्वायर बाई, ओके ल पी स्क्वायर बाई क्यू स्क्वायर नै आउँछ है, सजिलो छ। अब के गर्नु पऱ्यो भन्दा हामीले के गर्ने, थप्ने काम मात्रै गर्नु पऱ्यो है। ल ठिक छ, ल हेर्नु त कसैलाई नआएको छ भने पनि, ओहो फेरि माथि नै गयो। ल के हुन्छ यो?
ल हेर्नु त यहाँ के छ भन्दाखेरिमा लिमिट एक्स टेन्स टु 0। अब यहाँ हाम्रो 2 साइन स्क्वायर पिएक्स बाई 2 छ नि। अब के थप्नु पर्यो भन्दा हामीले पिएक्स बाई 2 थप्नु पर्यो है। बुझ्नुभयो? 2 साइन स्क्वायर पिएक्स बाई 2, यहाँ पनि के छ पिएक्स बाई 2 डट पिएक्स बाई 2 यही गर्ने होइन। 2 कट्यो, 2 साइनसँगै काटिदिनु भयो तपाईँहरूले। कहाँ काटेको छु मैले? यो 2 चाहिँ भन्नुभएको। मैले चाहिँ यो 2 पनि काट्नु भयो कि सोचिरहेको थिएँ। यहाँ चाहिँ हुँदैन है। त्यही त मैले यो 2 काट्नुपर्छ, यो 2 सँगै काट्नु भयो सोचिरहेको थिएँ। यो 2 चाहिँ काट्नु मिल्दैन है, एङ्गलको 2 चाहिँ। साइन स्क्वायर क्युएक्स बाई 2 डट क्युएक्स बाई 2। ल यति ठिक छ, यति गरेको। यो स्क्वायरलाई अगाडि होल स्क्वायरमा राखिदिनु, यहीँ यसरी होल स्क्वायर राखिदिनु हुन्छ है। यसरी राखिदिनु त ल, सजिलो हुन्छ। तिमी दुई दुईचोटि लेखिराख्नु एउटै कुरा। ल यति भनेको के हो त हाम्रो 1। ल यति भनेको पनि के हो 1। लिमिट एक्स टेन्स टु 0 मैले त्यो पनि लेखिनँ अरू। पिएक्स स्क्वायर क्यु स्क्वायर बाई 4 बाई क्यु स्क्वायर एक्स स्क्वायर बाई 4। यो 4 4 क्यान्सिल, यो एक्स एक्स क्यान्सिल, बाँकी के पी स्क्वायर बाई क्यु स्क्वायर। ल ठिक छ। ल यहाँ हेर्नु त, अब किन यो लिमिट एक्स टेन्स टु 0 यहाँ राख्दाखेरि यो लिमिट 0 राख्दाखेरि 0 बाई 0 हुन्थ्यो नि, किन क्यान्सिल भइरह। क्यान्सिल भइसकेपछि त बाँकी हो पी स्क्वायर बाई क्यु स्क्वायर मात्रै बाँकी भयो। यति नै हाम्रो एन्सर हो है। ल ठिक छ। जोर दुईटा क्वेसन। ल्यापटपलाई के भइरह। ल यो एउटा यो क्वेसन हो, सार्नु त, स्क्रिनसट गर्नु। यति, त्यसपछि यहाँ तल छ है, गर्नुभयो। त्यसपछि चाहिँ यो क्वेसन हो। ल यति नै हो। सक्नुभयो? ल त्यसो भए एउटा अर्को क्वेसन लेखौँ। यो पनि सजिलो छ। 10x लिमिट एक्स टेन्स टु 0 tan 2x माइनस एक्स डिभाइड बाई 3x माइनस साइन एक्स। ल यसको भ्यालु कति आउँछ होला चेक गर्नु त। tan 2x माइनस एक्स डिभाइड बाई 3x माइनस साइन एक्स। ल यो सक्नुहुन्न होला सायद तपाईँहरू। के गर्ने भन्दा त लिमिट एक्स टेन्स टु 0, यो छ नि, यो एक्सलाई के गर्नु पर्यो, हटाइदिनु पर्यो क्या। अन्त tan 2x बाई एक्स यस्तो हुन्छ कि हुँदैन? यो मैले दुईवटा यतातिर पनि एक्सले डिभाइड गर्छु, तल पनि एक्सले डिभाइड गर्दा हो 1/2। ओके, साइन एक्स बाई एक्स। ल यति गरेको बुझ्नुभयो हो। यो मैले दुईवटातिर एक्सले डिभाइड गरिदिएँ क्या, डिनोमिनेटर न्युमिनेटरमा एक्सले डिभाइड गरिदिएँ। हेर्नु त यो यति हो, tan x बाई एक्स, tan 2x डिभाइड बाई एक्स भयो, माइनस एक्स थियो, एक्स डिभाइड बाई एक्स भनेको 1 हो। तल पनि के छ 3x थियो नि, यसलाई पनि डिभाइड बाई एक्स गर्दाखेरि 3 माइनस साइन एक्स बाई एक्स हो। यति नै हो। कसैलाई कन्फ्युज यसमा सोध्नु त। मैले tan 2x माइनस एक्स डिभाइड बाई एक्स 3x माइनस साइन एक्स डिभाइड बाई एक्स गरेँ क्या। ल यो क्यान्सल त यस्तै त हुने, यही त हुन्छ नि। यो हेर्नु त, यो थपे गरे गर्दा मैले के गरेँ, यो पछि यो क्यान्सल गरिदिएँ, यो क्यान्सल गरेँ। यसपछि के गर्नु पऱ्यो, अब यति भएपछि हामीले के गर्न सकिन्छ भन्दा भन्नु त, tan यहाँ के राख्नु पऱ्यो, tan 2x बाई एक्स छ नि, यसलाई के थप्न मिल्छ त, हो लिमिट एक्स टेन्स टु 0 tan 2x इन्टु 2 डिभाइड बाई
2x माइनस 1 तल पनि के गर्न मिल्यो 3 लाई जस्ताको तस्तै माइनस साइन एक्स बाई एक्सै छ यता ल साइन एक्स बाई एक्स यति भनेको पनि के हो यति छ नि यतिको 2 into 1 1 डिभाइड बाई 3 माइनस 1 1 बाई 2 ल ओके 1 बाई 2 सजिलो छ कि सक्नुहुन्छ है सबैले जे होस् अलिकति बुझे जस्तो भयो कि भएन सबैलाई र त्यति भइसकेपछि अब हामी अरू त तपाईँहरू सल्भ गर्नु होला मैले क्वेसन पठाइदिएको छु त्यो ट्राई गर्नु होला आज कन्टिन्युटी अफ फङ्सन भन्ने हुन्छ यो लिमिट एन्ड कन्टिन्युटी ल यो माथिको भइसकेको छ है अघि कसले एउटा के क्वेसन भन्दै हुनुहुन्थ्यो भन्नु त कुन क्वेसन भन्नु त लिमिटकै हो x टेन्ड्स टु इन्फिनिटी रुट एक्स माइनस 3 ल कसरी गर्ने त यो इन्फिनिटी बाई इन्फिनिटी आइसकेपछि के गर्न सकिन्छ यसलाई यो के आयो इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा आयो नि इन्फिनिटी बाई इन्फिनिटी फर्ममा आएपछि के गरेर कसरी हटाउने भनेको थिएँ मैले हो यसको अरू केही उपाय छ त्योभन्दा बाँकी केही गर्न सकिन्छ त्यसलाई हाम्रो लास्ट अप्सन भनेको रेसनाइज हो ल गर्नु त रेसनाइज गरेर अरूले सक्नुहुन्छ ल सजिलो छ एकचोटि रेसनाइज गर्दा पुग्छ है ल 0 हो एन्सर ल 0 नै होला है मलाई थाहा छैन सर यो लिमिट एक्स टेन्ड्स टु इन्फिनिटी रुट एक्स माइनस अन्डर रुट एक्स माइनस 3 के गर्नु पर्यो त्यसलाई लिमिट एक्स टेन्ड्स टु इन्फिनिटी हो 0 नै आउँछ होला एक्स माइनस 3 तीनजनाको 0 आएपछि त एन्सर 0 नै होला डिभाइड बाई के गर्नु पर्यो एक्स प्लस अन्डर रुट एक्स माइनस 3 इन्टु अन्डर रुट एक्स प्लस अन्डर रुट एक्स माइनस 3 यही गर्नु मिल्छ यो यति थप्न मिल्छ कि मिल्दैन ल यति भइसकेपछि के माथि कति आउने भयो त लिमिट एक्स टेन्ड्स टु इन्फिनिटी ए स्क्वायर माइनस बी स्क्वायर भने के हो एक्स माइनस 3 हो माइनस प्लस 3 है हो प्लस 3 हुने भयो तल कति आउँछ त ल एक्स एक्स काटियो बाई अब के हुने इन्फिनिटी प्लस माइनस 3 ल यो भने के हो समथिङ अपन इन्फिनिटी भने के हो 0 ल यो इन्फिनिटीलाई जसरी पनि के ल्याउनु पर्यो हामीले समथिङ अपनमा ल्याउनु पर्यो कि इन्फिनिटी भ्यालुलाई अनि बल्ल के हुन्छ हाम्रो 0 हुन्छ है हजुर के अरे समथिङ अपन इन्फिनिटी हुने भने हुँदैन त अनि 2 इन्टु इन्फिनिटी गर्दा कति हुन्छ त इन्फिनिटी हुँदैन ल यति भइसकेपछि आज हामी यो सार्नु त कसैलाई सार्नु छ भने कन्टिन्युटी अफ फङ्सन भन्ने तपाईँले कन्टिन्युटी पढ्नु भयो कन्टिन्युटीमा के हुन्छ भन्नु त हो त्यही नै हो है कन्टिन्युटी भनेको चाहिँ अब भन्नु त के लिमिट के हो निरन्तर के अरे यो लिमिटको क्वेसन हो कि अरू क्वेसन हो बाबु भन्नु त लिमिट एक्स टेन्ड्स टु ए एक्स माइनस अन्डर रुट एक्स माइनस ए ए छुट्टा छुट्टै सबै ल अन्डर रुट एक्स माइनस अन्डर रुट ए 10x
माइनस ए। ल कसरी गर्न सकिन्छ होला त्यसलाई? टिएन हो कि 10 कति हो? 10 यही क्वेसन हो? लेखेको ठिक छ यो? उम्, ल कति आयो यसको एन्सर भन्नु त? 1/2 रुट ए। ल के चाहियो त योभन्दा? हाम्रो यो भ्यालु राख्दाखेरि के आउने भयो त? 0/0 आउँछ? हुँ? आउँदैन नि यहाँ। कसरी आउँछ त? माथि 0 आयो। त्यही त tan a माइनस ए। एन्सर यतिमै 0 आउने भयो तर। रेसनलाइज गरेर राख्नै पर्दैन किन भन्दाखेरि हाम्रो यस्तो छ नि त। यो त हाम्रो अनडिफाइन फर्ममा आएको छैन नि। हो त्यो बल्ल त्यो चाहिँ हुन्छ। एक्स माइनस ए तलको यो हुँदा चाहिँ हुन्छ। क्वेसन एकचोटि कसले भन्नुभएको थियो? निशानले भन्नुभएको थियो। हेर्नु त क्वेसन के छ बुकमा? ए मैले बुक पठाएको बुकबाट गर्नुभयो हो? ए क्वेसन के छ? यो ब्राकेट छ कि छैन? ब्राकेट छैन भने एन्सर सिधै 0 भयो। क्वेसन रङ त नहोला, एन्सर चाहिँ 0 हुने भयो। समथिङ अपन 0 अपन समथिङ भने के हो त? 0 होइन? tan x माइनस ए। यस्तो हो क्या, माथि हेर्नु त, माथि ए माइनस अन्डर रुट ए आयो क्या, तल चाहिँ के आयो भन्दा tan ए माइनस ए। अब यो यसको भ्यालु के हो त थाहा छैन नि त हामीलाई। त्यही भएर के हो, माथि 0 आइसकेपछि समथिङ अपन जे भयो भने एन्सर के हो हाम्रो? सिधै 0 है। अनडिटर्मिनेट फर्म आउनु भएन क्या हामीले रेसनलाइज केही गर्नलाई। बुझ्नुभयो? हामी किन चेक गर्थ्यौँ अनडिफाइन के अरे रेसनलाइज किन गर्थ्यौँ भन्दाखेरिमा जहिले पनि हाम्रो के आइरहेको थियो भन्दा यो लिमिटिङ भ्यालु छ नि, यो लिमिटिङ भ्यालु क्वेसनमा राख्दाखेरि हाम्रो अनडिफाइन फर्म आइरहेको हुन्थ्यो, जे कि 0/0 इन्फिनिटी या इन्फिनिटी माइनस इन्फिनिटी। यो अघिल्लो क्वेसनमा प्रेमको चाहिँ यहाँ उसले पठाएको क्वेसनमा के आइरहेको थियो? एक्स माइनस इन्फिनिटी माइनस इन्फिनिटी आइरहेको थियो नि, त्यो भनेको अनडिटर्मिनेट फर्म हो। त्यस्तो फर्म आएछ नि बल्ल हामीले के गर्नु पर्यो? रेसनलाइज फ्याक्टराइज बल्ल त्यो गर्ने हो क्या। अनि बल्ल नेक्स्ट स्टेप हो त्यो भनेको। पहिला चाहिँ हाम्रो चेक गर्ने हो, फर्स्ट स्टेप भनेको। अब यसमा चेक गर्दाखेरि के आयो भन्दा 0/समथिङ आयो। यो भन्नुको मतलब के हो त? यो भनेको त 0 नै हो एन्सर। कति छ बुकमा एन्सर? यति, त्यसको 0 नै हो है एन्सर। किनकि हामीले अहिले पनि त्यो कन्डिसन हेर्नुपर्छ क्या। इन्डिफाइन फर्म भयो भने चाहिँ अगाडि बढ्ने नत्र नबढ्ने। हजुर 0/0 इन्फिनिटी कसरी अनडिफाइन भयो त? यो त 0 नै भयो नि। ल ठिक छ है, यो ट्राई गर्नु होला। अरू क्वेसन छ, यसो ट्राई गर्दै गर्नु होला, सकिन्छ। ल आज चाहिँ हामी के पढ्ने भन्दा कन्टिन्युटी। अब कन्टिन्युटी भने थाहा रहेछ सब म्याक्सिममजनाले तपाईँले पढिसक्नु भएको रहेछ। कन्टिन्युस फङ्सन भनेको त हाम्रो कस्तो फङ्सन? जस्तै कन्टिन्युस हामीले तपाईँको जस्तै घरदेखि तपाईँ काठमाडौँ आउनुभयो कुनै बसमा, त्यो बस सिधै यहाँदेखि हिँडेको यहाँसम्म कन्टिन्युस आयो भने त्यो चाहिँ हाम्रो के हो? कन्टिन्युस फङ्सन भयो। जस्तै तपाईँ आफ्नो घरदेखि आउनु सिधै काठमाडौँ आएको बसमा केटिएममा, यो बस सिधै काठमाडौँ पुग्यो भने के भयो त? यो कन्टिन्युस भयो होइन? तपाईँको जस्तै तपाईँ आफ्नो घरबाट काठमाडौँ आउनलाई एउटा बसमा आउनुभयो, त्यो बस जस्तै बाटोमा बिग्रियो, के हो त? डिस्कन्टिन्युस भयो कि भएन नि त? आधी बाटोसम्म पुग्यो, त्यसबाट अर्को बसमा चढ्नु भयो नि, यो भने के हो? डिस्कन्टिन्युस भयो, डिस्कन्टिन्युस फङ्सन भयो है। यसरी बुझ्दा नि हुन्छ। बुझ्नुभयो? ल यति भइसकेपछि अब हाम्रो के हुन्छ? कन्टिन्युसमा अघि उसले कसले भन्दै थियो एन्सर, फङ्सनल भ्यालु चाहिँ के हुन्छ? सेम हुन्छ।
हाम्रो त्यो के अरे लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट इक्वल टु फङ्सनल भ्यालु हुन्छ कन्टिन्युस फङ्सनमा हो। ल लेख्नु त्यही कन्टिन्युस फङ्सन भनेको के हो त हामीले राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट पढिसकेको छौँ। कसैलाई कन्फ्युज छ त्यसमा छैन है। ल कन्टिन्युस भने के हो त द फङ्सन अनि यसको ग्राफ नि यस्तो हुन्छ नि यहाँ यस्तो यो भयो के हो त कन्टिन्युस भयो होइन। ग्राफमा कस्तो हुन्छ यस्तो भयो यहाँ ब्रेक भयो नि बिचमा अनि यस्तो भयो नि यो के हो डिस्कन्टिन्युस यो यति भाग छ नि यो यति भाग छ नि यो भनेको कयो फङ्सन डिस्कन्टिन्युस हो नि डिस्कन्टिन्युस है। यसरी बुझ्दा नि भयो यो चाहिँ हाम्रो अहिले भनेको कुरा यही भयो नि त यहाँदेखि सुरु भएर के आयो कन्टिन्युस ठ्याक्क यही आएको छ नि 180 डिग्री भयो। यसमा चाहिँ हेर्नु त के भएको छ भन्दा यहाँ आयो यतिमा हाफमा स्टप भएर फेरि के अलिकति ग्याप छ नि यो ग्यापले गर्दा डिस्कन्टिन्युस यसरी पनि छुट्याउनु भयो है। त्यो अघि हामीले त इक्जाम्पल दिएको यसरी नै हो है। कन्टिन्युस जिगज्याग जिगज्याग कस्तो सिधै आएछ यस्तो यस्तो आयो भने हुन्छ नि कन्टिन्युस फर्स्टदेखि आयो लास्टसम्म गयो नि एउटै उसमा गइराख नि एउटै उसमा होइन त यो ग्याप हुनु भएन क्या बिचमा ग्याप चाहिँ हुनु भएन। जस्तै तपाईँ सिधै काठमाडौँदेखि मैले भने त इक्जाम्पल तपाईँको घरदेखि काठमाडौँ आउनुभयो भने के भयो त त्यो बस सिधै आयो नि काठमाडौँसम्म कन्टिन्युस आयो नि त। हजुर रोकिँदा पनि फरक परेन तर हाम्रो काम के हो भन्दाखेरिमा काठमाडौँ घर तपाईँको घरदेखि काठमाडौँ सिधै आउनु पऱ्यो क्या त्यही बसमै चढेर त्यही एउटै बसमा चढ्नु पऱ्यो क्या। तपाईँले अर्को बस चेन्ज गर्नुभयो डिस्कन्टिन्युस भयो नि त बस चेन्ज गर्नु भएन रोकिँदा त फरक परेन एउटै बसमा आउनु पऱ्यो है कन्टिन्युस हुनलाई। ल त्यही भनेको कुरा लेखौँ द फङ्सन इज सेट टु बी द फङ्सन एफएक्स लेखौँ न द फङ्सन एफएक्स इज सेट टु बी युएस कन्टिन्युस लेख्नु त यो इम्पोर्टेन्ट छ है तपाईँहरूको लागि पछि यो एफ इक्वल टु ए लेख्नु त यहाँ अब लिमिट यहाँ एक्स इक्वल टु ए अगाडि चाहिँ एफएक्स लेख्नु है ब्राकेटमा पक्न यो फेरि तपाईँहरू यस्तो लेख्नु ल फङ्सन एफएक्स भयो है कन्टिन्युस फङ्सन एफएक्स देन एक्स इक्वल टु ए इफ अब के त हाम्रो राइट ह्यान्ड लिमिट लेफ्ट ह्यान्ड लिमिट र फङ्सनल भ्यालु इक्वल हुनु पऱ्यो है। ल लिमिट एक्स टेन्स टु ए को पावर माइनस भने के हो त यो ल लेफ्ट ह्यान्ड लिमिट अनि यो ए को पावरमा लिमिट एक्स टेन्स टु ए को पावर प्लस भने के हो त एफएक्स र अर्को चाहिँ फङ्सनल भ्यालु एफए के हुनु पऱ्यो हाम्रो इक्वल हुनु पऱ्यो। इक्वल भयो भने के हो त बल्ल हाम्रो फङ्सन कन्टिन्युस हुनु पऱ्यो है। यसको भ्यालु 2 आयो भने यसको भ्यालु पनि 2 आउनु पऱ्यो र यसको भ्यालु पनि 2 आउनु पऱ्यो अनि बल्ल के हो त 2 इक्वल टु 2 इक्वल टु 2 इक्वल टु 2 गर्नु पऱ्यो नि यो भनेको के हो त हाम्रो अनि बल्ल कन्टिन्युस फङ्सन हुने हो क्या। यो एफए भनेको के हो त यो फङ्सनल भ्यालु हो नि यसलाई आई द्याट इज लिमिटिङ भ्यालु नि भन्छ लिमिटिङ भ्यालु अर फङ्सनल भ्यालु लिमिटिङ भ्यालु त यो अगाडिको हुने भयो यति लिमिटिङ भ्यालु भयो हाम्रो पछाडिको चाहिँ फङ्सनल भ्यालु है। लिमिटिङ भ्यालु इक्वल टु फङ्सनल भ्यालु बुझ्नुभयो लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फङ्सनल भ्यालु इक्वल हुनु पऱ्यो क्या यति सार्नु त।
सक्नुभयो? ल त्यसपछि के लेख्नु पर्यो अर्को हाम्रो डिस्कन्टिन्यू। यो डिस्कन्टिन्युस चाहिँ हामीले के गर्न सकिन्छ त दुई तरिकाबाट गर्न सकिन्छ है। पढ्नु भएको थियो तपाईँहरूले यो डिस्कन्टिन्युस फङ्सन कसरी गर्न सकिन्छ, दुई तरिकाबाट गर्न सकिन्छ है। दुई तरिकाबाट पत्ता लगाउन सकिन्छ डिस्कन्टिन्युस छ कि छैन भनेर। एउटा भनेको हाम्रो अर्डिनरी हो, अर्डिनरी डिस्कन्टिन्युस फङ्सन। यसमा चाहिँ के हुन्छ भन्दा अर्डिनरीमा लेख्नु त इफ लिमिट x टेन्स टु पावर माइनस है, लेफ्ट ह्यान्ड लिमिट डज नट इक्वल टु राइट ह्यान्ड लिमिट fx इक्वल टु fa, then this type of function is ordinary discontinuous function। अब के हुनु पर्यो भन्दा यसमा हाम्रो लेफ्ट ह्यान्ड लिमिट डजन्ट इक्वल टु राइट ह्यान्ड लिमिट इक्वल टु फङ्सनल भ्यालु हुनु पर्यो क्या। लिमिटिङ भ्यालु चाहिँ अघि माथिमा चाहिँ हाम्रो लिमिटिङ भ्यालु इक्वल टु फङ्सनल भ्यालु थियो, अब चाहिँ लिमिटिङ भ्यालु हेर्नु त यो दुईटा लिमिटहरू के हो इक्वल हुने भएन क्या। लेफ्ट ह्यान्ड र राइट ह्यान्ड इक्वल भएन भने चाहिँ के हुन्छ त्यसलाई डिस्कन्टिन्युस भन्छ हो। अघिभन्दा जस्ट अपोजिट हुनु पर्यो नि त। यसलाई चाहिँ हाम्रो के हो अर्डिनरी डिस्कन्टिन्युस भन्छ। अर्को चाहिँ हाम्रो के छ एउटा रिमुभेबल डिस्कन्टिन्युटी भन्छ। तपाईँको रिमुभेबल डिस्कन्टिन्युटीबाट तपाईँलाई मेनली लङ क्वेसन सोध्ने गर्छ। लेख्नु त यति पहिला अनि तल गर्छु म पेज। सक्नुभयो सबैले? ल अर्को चाहिँ हामी दुईटा तरिकाबाट गर्न सक्छौँ। यो रिमुभेबल डिस्कन्टिन्युस यो डिआइएसटी भनेको डिस्कन्टिन्युस फङ्सन है। ल एउटा अर्डिनरीबाट गर्नुहुन्छ, एउटा चाहिँ हामी केबाट गर्छौँ रिमुभेबल डिस्कन्टिन्युस। इफ लिमिट एक्स टेन्स टु ए को पावर माइनस एफएक्स इक्वल टु लिमिट एक्स टेन्स टु ए को पावर प्लस fx does not equal to fa, then this type of function is said to be discontinuous function। बुझ्नुभयो? अब हेर्नु त यसमा के छ लिमिटिङ भ्यालु इक्वल भए पनि यहाँ हेर्नु त लिमिटिङ भ्यालु इक्वल भइरहेको हाम्रो यहाँ लिमिटिङ भ्यालु चाहिँ इक्वल भए तर फङ्सनल भ्यालुसँग इक्वल छैन भने पनि के हुन्छ डिस्कन्टिन्युस हुन्छ है। क्वेसनहरुमा तपाईँको यो लेफ्ट ह्यान्ड लिमिट इक्वल टु राइट ह्यान्ड लिमिट इक्वल टु एफ छ नि, यो फङ्सनल भ्यालु पनि भयो भने त्यो हाम्रो डिस्कन्टिन्युस हुने भयो। टेस्ट द कन्टिन्युस डिस्कन्टिन्युस चेक गर्ने भन्छ क्या। इन्ट्रेस्टमा सोध्न सक्छ किनकि यो सानो कुरा छ, यसमा धेरै त्यस ठुलो छैन। बुझ्नुभयो? अब एफ छ नि, ल हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि कन्टिन्युस भएको भए के हुन्थ्यो मैले फर्स्टदेखि भनिदिन्छु है। यहाँ हेर्नु त यो हाम्रो यहाँ कहाँ छ कन्टिन्युस। ल यो कन्टिन्युसमा के हुन्थ्यो हाम्रो, म एकैछिन खै ड्र हो यो लेफ्ट राइट छ नि, लेफ्ट राइट र फङ्सनल भ्यालु के हुनु पर्यो इक्वल हुनु पर्यो कन्टिन्युस हुनलाई। जस्तै टेस्ट द कन्टिन्युटी अफ द फङ्सन भन्ने सोध्न सक्छ तपाईँलाई टेस्ट उसमा पनि इन्ट्रेस्टमा पनि। त्यसमा के गर्नु पर्यो भन्दा तपाईँको लेफ्ट ह्यान्ड लिमिट इक्वल टु राइट ह्यान्ड लिमिट इक्वल टु फङ्सनल भ्यालु हुनु पर्यो। अब यो तीनटै लिमिटिङ भ्यालु इक्वल टु फङ्सनल भ्यालु भयो भने त तपाईँको यो कन्टिन्युस भइहाल्यो। अब डिस्कन्टिन्युस कसरी यो गर्ने तरिका त एउटै हुन्छ तर हाम्रो प्रोसेस हुन्छ क्या। अब तपाईँको थाहा पाउनु पर्यो नि त कति तरिकाबाट गर्न सकिन्छ, डिस्कन्टिन्यू कति तरिकाबाट थाहा पाउन सकिन्छ भने। एउटा अर्डिनरी भयो, एउटा रिमुभेबल भयो। अर्डिनरीमा के हुन्छ भन्दाखेरि त यो त यो फङ्सनल यो दुईटा लिमिटिङ भ्यालु इक्वल नहुन सक्छ तर के हुन्छ यो फङ्सनल भ्यालु इक्वल हुन सक्छ नि यिनीहरूसँग अगाडि एउटा कुनै एउटासँग। त्यो भनेको यो दुईटा लेफ्ट ह्यान्ड लिमिट इक्वल टु लेफ्ट ह्यान्ड लिमिट डजन्ट इक्वल टु राइट ह्यान्ड लिमिट इक्वल टु फङ्सनल भ्यालु भयो भने हाम्रो के हो रिमुभेबल।
रिमुभल सरी अर्डिनेरी डिस्कन्टिन्युस भयो, डिस्कन्टिन्युस फङ्सन भयो। अब रिमुभल डिस्कन्टिन्युसमा के हुन्छ भन्दाखेरिमा तपाईँको लेफ्ट ह्यान्ड र राइट ह्यान्ड लिमिट इक्वल हुनसक्छ। बुझ्नुभयो? यो दुइटा के यसको 2 आयो, यसको 2 आयो भने अर्को चाहिँ के आउन सक्छ? फङ्सनल भ्यालु चाहिँ 4 आउन सक्छ क्या। त्यही भएर के हो त यिनीहरूसँग यो डजन इक्वल भयो, लिमिटिङ भ्यालु डजन इक्वल टु फङ्सनल भ्यालु भयो, भएन है। त्यही भएर पनि डिस्कन्टिन्युस हुनु पऱ्यो। कन्टिन्युस हुनालाई तिनटै मिल्नु पऱ्यो, डिस्कन्टिन्युस हुनालाई एउटा कुनै नमिल्यो भने डिस्कन्टिन्युस भयो सिधै। त्यति थाहा पाउँदा हुन्छ है। फङ्सनल भ्यालु लिमिटिङ दुईटा लिमिट नमिले पनि राइट ह्यान्ड लिमिट लेफ्ट ह्यान्ड लिमिट नमिले पनि डिस्कन्टिन्युस भयो, या दुईटा लिमिटिङ दुईटा के राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट इक्वल भएर के भयो फङ्सनल भ्यालु इक्वल छैन भने पनि डिस्कन्टिन्युस हुने भयो। बुझ्नुभयो मैले भन्न खोजेको के हो? कसैलाई कन्फ्युज छ भन्नु त? त्यति भएपछि एउटा क्वेसन ल चेक गरौँ हामीले। ल क्वेसन ल हेर्नु त, क्वेसन चाहिँ के छ? टेस्ट द continuity or discontinuity of function. Test the continuity or discontinuity. Continuous or discontinuous भन्छ क्या अब फङ्सन। एक नम्बरमा के छ भन्दाखेरिमा fx इक्वल टु 1/1 माइनस x एट x टेन्स टु x इक्वल टु 1। ल अब सुरुमा हामीले के गर्नु पर्यो? फर x इक्वल टु 1 यो छ नि, x इक्वल टु 1 राख्नु त। यहाँ x इक्वल टु 1 राख्दा कति आयो त हाम्रो? 1/1 माइनस 1 इन्फिनिटी भयो भने के भयो त यो? which does not exist। इन्फिनिटी आयो भने which does not exist गरेर सिधै के भयो? डिस्कन्टिन्युस भयो क्या। सो fx इज अ डिस्कन्टिन्युस। ल यसमा हामीले के गर्नु पर्यो भन्दा फङ्सनल भ्यालु इन्फिनिटी आइसकेपछि के हामीले अरू चेक गरेर राख्नु पर्यो? फर्दर प्रोसेस इन्फिनिटी आइसकेपछि के गर्नु पर्यो भन्दा यो लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट चेक गरेर राख्नु परेन क्या, सिधै 0 आउँछ। इन्फिनिटी हुने भयो क्या यो। यदि सार्नु त एउटा अर्को इक्जाम्पल दिन्छु। ल यो रिमुभल डिस्कन्टिन्युस फङ्सन स्क्रिनसट गर्नु त। त्यसपछि डिस्कन्टिन्युस फङ्सन यो अर्डिनरीमा यस्तो भने त बाबु, अर्डिनरीमा के भयो भन्दाखेरिमा तपाईँको लिमिटिङ भ्यालु दुईटा इक्वल डजन्ट इक्वल हुनसक्छ क्या। लिमिटिङ भ्यालु लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड भ्यालु डजन्ट इक्वल डजन्ट इक्वल हुन्छ होइन, तर फङ्सनल भ्यालु त इक्वल भइरह नि। अब के छ भन्दाखेरि हाम्रो रिमुभलमा के हुन्छ भन्दाखेरिमा तपाईँको लिमिटिङ भ्यालु इक्वल हुन्छ होइन त। यहाँ इक्वल छ नि, देखिराख्नु भएको छ, र फङ्सनसँग डजन्ट इक्वल छ, त्यही हो डिफ्रेन्स। ल कसको कहाँ थियो? अब यहाँ अर्को हजुर हो। अब दुईटा लिमिटिङ भ्यालु डजन्ट इक्वल भए पनि हाम्रो त्यो डिस्कन्टिन्युस हुने भयो है। कन्टिन्युस हुनलाई तिनवटा इक्वल हुनु पऱ्यो क्या सबै। जस्तै लिमिटिङ भ्यालु मैले इक्जाम्पलमा के दिएको छु, लिमिटिङ लेफ्ट ह्यान्ड लिमिट 2 आयो भने राइट ह्यान्ड लिमिट 2 आउनु पर्यो, फङ्सनबाट पनि 2 आउनु पऱ्यो क्या। अहिले क्वेसन सल्भ गर्छौँ हामी, अनि बुझ्नुहुन्छ मजाले। ल यति है, कसले सोध्नु भएको थियो? एउटा अर्को क्वेसन लेख्नु त, यसमा के होला त भन्नु मलाई तपाईँहरूले। जस्तै मैले के गरेँ यसै यही टाइप क्वेसनमा है, एफएक्स इक्वल टु एक्स स्क्वायर माइनस 9 एक्स माइनस 3 8 एक्स इक्वल टु 3 डिस्कन्टिन्युसै हुन्छ है। यसमा के हुने भयो त? फर एक्स इक्वल टु 3, अब एक्स यहाँ एक्समा 3 राख्नु पऱ्यो, कति आयो त? 3 को स्क्वायर 9 माइनस 9 डिभाइड बाई 3 माइनस 3 0/0 फर्ममा आयो। भन्नुको मतलब के भयो त? यो विच डज नट एक्जिस्ट। कस्तो?
फ्याक्टराइज गरेर काटेर त्यस्तो गर्न मिल्दैन है कन्टिन्युसमा सिधै चेक गर भने नि त यसले सिधै भनिदिएको छ कि एक्स इक्वल टु 3 चेक गर भनेको छ कि फर्स्टमै यो फङ्सनमा एक्स इक्वल टु 3 राखेर चेक गर भने क्या कति आउँछ अनि बल्ल थाहा हुन्छ। यति भइसकेपछि हामी एउटा क्वेसन म तपाईँ लङ क्वेसन अलिकति सोध्ने खालको क्वेसन दिन्छु इक्जाममा। अहिले त सोध्दैन कि बोर्ड इक्जाममा सोध्दैन के अरे इन्ट्रान्समा त यस्तो यस्तो सोध्न सक्छ है। हाम्रो लङ क्वेसन उतातिर सोध्छ है तपाईँको पछि। खै त क्वेसनै भेट्दैन त। हजुर ल भेटेँ मैले क्वेसन पक्नु त हजुर भन्नु न। यो क्वेसन योभन्दा अघिको यो क्वेसन यो इन्फिनिटीहरू समथिङ बाई त्यो आयो भने के हुन्छ समथिङ बाई 0/0 इन्फिनिटी बाई इन्फिनिटी इन्फिनिटी यस्तो आयो भने त्यो हाम्रो के डिस्कन्टिन्युस हुन्छ है फङ्सन सिधै। सक्नुभयो स्क्रिनसट गरेर। ल यति भइसकेपछि अर्को क्वेसन लेख्नु त एउटा टेस्ट द कन्टिन्युटी ल यो क्वेसनमा लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट सबै चेक गर्नु है सबैजनाले। टेस्ट द कन्टिन्युटी अफ एफएक्स इक्वल टु एक्स स्क्वायर माइनस 16 बाई एक्स माइनस 4 8 एक्स इक्वल टु 4। ल हो डिस्कन्टिन्युस आयो भनेपछि राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट चेक गर्नु त एकचोटि यसमा के हुनसक्छ। 0 डिस्कन्टिन्युस त भयो थाहा छ। तपाईँहरू 4 मार्क्समा सोध्यो भने के गर्नुहुन्छ यो 4 मार्क्समा सोध्यो भने के गर्नुहुन्छ त्यो भनेको क्या। ए तल माइनस माइनस नै छ है। परेन सिधै यसमा त के हो सिधा डिस्कन्टिन्यू हुन्छ फङ्सनल भ्यालु राखेर चेक गर्नु पर्यो कति आयो 0/0 आयो होला है यसमा पनि। त्यति भएपछि त हाम्रो एमसिक्यूमा त पर्दै परेन किनकि सिधा डिस्कन्टिन्युस भइसक्यो। तर मैले के सोधेँ 4 मार्क्सका लागि अलिकति एउटा मेथड नै गरेर जाऊँ भनेर बुझेर जाऊँ न पछि सजिलो हुन्छ नि त तपाईँहरूलाई। राइट किन चेक फ्याक्टराइज गर्नु न लेफ्ट एन्ड राइट चेक गर्नलाई। लिमिटका लागि त फ्याक्टराइज गर्न मिल्छ त। हो ल त्यसो भए के भयो त्यो 0/0 आयो होइन। के भन्यो लेफ्ट ह्यान्ड लिमिट यसरी लेफ्ट ह्यान्ड लिमिट त्यसलाई के हुने भयो त हाम्रो लिमिट एक्स टेन्स टु -4 पावर माइनस एफएक्स इक्वल टु किन हो त एक्स स्क्वायर माइनस 16 बाई एक्स माइनस 4 छ। यो भने के हो त लिमिट एक्स टेन्स टु -4 अनि एक्स स्क्वायर यसलाई के फर्ममा खोलिदिनु त एक्स माइनस 4 र ए स्क्वायर माइनस बी स्क्वायर फर्ममा छ नि माथिको बाई एक्स माइनस 4 यो दुइटा क्यान्सल भयो। यो राख्नु त 4 कति हुन्छ एक्स ठाउँमा 4 राख्नु त 4 + 4 इक्वल टु 8 भयो लेफ्ट ह्यान्ड लिमिट। अब यसै गरी राइट ह्यान्ड लिमिट चेक गर्नु। राइट ह्यान्डका लागि के हुने भयो त हो सेमै आउँछ होला लिमिट एक्स टेन्स टु पावर 4 एफएक्स इक्वल टु नयाँ हुँदैन अलिकति घुमाउन सक्छ क्वेसन त्यति हो। तपाईँले 10 क्लासमा के पढ्नु भयो मलाई थाहा पनि छैन क्या। ल ल यो त कति आयो यसमा पनि 8 आयो। अब फङ्सनल भ्यालु चेक गर्नु
हजुर नगरेर कसरी गर्नुहुन्छ समथिङ बाई समथिङ आउँछ इन्फिनिट बाई इन्फिनिट आउँछ होला नि त्यस्तो यहाँ सिधै यस्तो फ्याक्टराइज गर्न मिल्छ नि त यहाँ त कस्तो रे यो यही कुरालाई फ्याक्टराइज नगरेर 3.99 राख्नु भएको थियो फोरको ठाउँमा ठिकै छ त्यो के गर्नु पर्यो भन्दाखेरिमा लेफ्ट ह्यान्ड लिमिट भनेको कति हो हाम्रो यो फोरभन्दा सानो भ्यालु भएर तपाईँले 3.99 राख्नु भयो होला होइन फोरभन्दा सानो हो नि त लिमिट राइट ह्यान्ड भनेको तपाईँको कति हो भन्दाखेरिमा अनि 4.1 यस्तो राख्नुभयो होला होइन ठिक छ त्यस्तो गरिराख्नु पर्दैन अब 11मा है सिधै फ्याक्टराइज गरेर गर्न सकिन्छ तपाईँले त्यहाँ फ्याक्टराइज गर्नुभएको थिएन होला है कहिले पनि हो त्यही भएर अब यहाँ फ्याक्टराइज गरेर गर्ने नि त हामी लिमिट पढिसक्यो नि त हामीले अगाडि तपाईँले कन्टिन्युटी मात्रै पढ्नु भएको थियो भनेपछि हो त्यही भएर अब लिमिट कन्टिन्युटीमा चाहिँ कन्टिन्युटी सँगै आउनु पर्यो क्या लिमिट हजुर अब्जेक्टिभ्स के भन्नु कुनै कुराहरू कन्टिन्यू छ कि छैन भने चेक गर्न सकिन्छ क्या हामी पछि कुनै प्रोजेक्ट गर्दाखेरि हाम्रो सिग्नलहरू हुन्छ नि सिग्नलहरू जस्तै तपाईँले अहिले हाम्रो अब तपाईँ पछि इलेक्ट्रोनिक्स या इलेक्ट्रिकल पढ्नुभयो भने तपाईँले पठाउनु भएको सिग्नलहरू यसै सिधा गयो के भयो त्यो कन्टिन्युस भयो त्यसमा लिमिट युज हुन्छ पछि पनि है र कुनै उसमा कुरा के भयो भन्दाखेरिमा ग्याप आयो यसरी ग्याप आएर भयो भने के भयो त यो डिस्कन्टिन्युस भन्छ नि हाम्रो फङ्सन यो हुन्छ नि कतै यो हाम्रो सिग्नलहरूमा ब्रेक छ ल केही छ भन्ने कुरा थाहा हुने भयो क्या यसबाट चाहिँ ल त्यही हो है त्यस्तो धेरै मेन अब्जेक्टिभ त्यही हो त्योभन्दा धेरै अब्जेक्टिभ त्यस्तो खासै छैन मैलेसम्म थाहा पाएको त्यति छ है हाम्रो अहिले सिग्नलहरू यता पढ्दाखेरि चाहिँ इन्जिनियरिङमा त त्यही हो ल फङ्सनल भ्यालु कति आयो त हाम्रो F4 इक्वल टु कति आयो 0/0 सिधै गर्ने के भयो विच इज अनडिफाइन्ड या अनडिटर्मिनेट सो fx इज डिस्कन्टिन्युस बुझ्नुभयो कसैलाई कन्फ्युज छ यसमा ल कन्फ्युज छैन भने मैले एउटा क्वेसन दिएर तपाईँहरूलाई आज बिदा गर्छु एउटा क्वेसन गरिदिन्छु ल कति घन्टा भयो 1 घन्टा भएन को हो यो बत्ती फालिदेऊ न अँ हुन्छ पर्खन त एकछिन मैले जान्छु 10 15 ल लेख्नु त यो हजुर हुन्छ जाँदै गर म पक्नुलाई एकछिन म क्वेसन दिइहालौँ केटा अनि बल्ल गर्नु सोध्नु होला fx इक्वल टु 2 माइनस एक्स स्क्वायर फर x इक्वल टु 8 x इक्वल टु 2 x माइनस 4 फर x ग्रेटर देन 2 ल चेक गर त के छ कन्टिन्युस छ कि डिस्कन्टिन्युस छ यो क्वेसनमा यो हो तलमा यस्तो माथि र यो हो ल कति आयो रे ओ कन्टिन्युस आयो बुझ्नुभयो अब के रहेछ हजुर अब तपाईँले यहाँ हेर्नु त यो
फङ्सनल भ्यालु कति x इक्वल टु 2 दिएको छ। हो लेफ्ट ह्यान्ड साइड त यो अब के होला त यो x को भ्यालु यो के छ सानो छ 2 भन्दा। यो भने के हो त लेफ्ट x को भ्यालु के छ त 2 भन्दा ठुलो छ राइट सिम्पल। यसमा राख्नु पर्यो नि त यो माथिको लग्दा यो यसमा यो तपाईँले यसमा त्यसमा त्यस्तै गर्नुभएको थियो उसमा चाहिँ 10 क्लासमा यस्तो टाइपको क्वेसनमा त्यस्तै गर्नु परिहाल्यो नि। होइन होइन त्यस्तो त्यही प्रोसेस है यस्तो यस्तो छ भने यो यस्तो दिएछ भने चाहिँ कन्टिन्युस भइहाल्यो नि त त्यसो भए ल सबैलाई आउँछ भनेपछि एकछिन ल म गरिदिइहालेँ। ल अब फर्स्टमा मलाई भन्नु त राइट ह्यान्डका लागि के हुनु पर्यो त राइट ह्यान्ड लिमिट 8x इक्वल टु 2 मा के छ त लिमिट x टेन्स टु 2 भयो fx इक्वल टु लिमिट x टेन्स x माइनस के होला त 4। यो बुझ्नु भयो यो किन लगेको हेर्नु त यहाँ माथि क्वेसन नै भनेको थियो नि x माइनस 4 फर x ग्रेटर देन 2। 2 को भ्यालु चाहिँ के छ x भन्दा के छ के अरे x को भ्यालु 2 भन्दा ठुलो भयो के भयो त यो भने के हाम्रो राइट भयो नि 2 भन्दा ठुलो त्यही भएर चाहिँ यो लगेको है x माइनस 4 कन्फ्युज नहुनु होला। अब लिमिट x टेन्स टु x माइनस 2 ए यो त लेखिसकेर रहेछ माथि ल अब के गर्नु पर्यो राख्नु त 2 माइनस 4 गर्दा त्यहाँ माइनस 2 आयो। अब लेफ्टमा के हुन्छ यसै गरी लेफ्ट पनि गर्नु लेफ्टमा सबैले गरिसक्नु भएको छ लिमिट x टेन्स टु 2 पावर माइनस 2 इक्वल टु यहाँ fx इक्वल टु लिमिट x टेन्स टु 2 पावर माइनस 2 x कति छ 2 माइनस के हो 2 माइनस एक्स स्क्वायर हो। ल यति बेला चाहिँ के भयो त अब राख्नु त 2 को भ्यालु 2 माइनस 2 को स्क्वायर 2 माइनस 4 इक्वल टु 2 माइनस 2। अब फङ्सनल भ्यालुमा के राख्ने जुनमा राख्दा हो यो एफएक्स ठाउँ के छ 2 राख्नु जुनमा राख्दा नि के आउँछ एउटै आउँछ होइन ल भनेपछि के हो हाम्रो के छ भने त लेफ्ट ह्यान्ड लिमिट देयरफोर लिमिट x टेन्स टु 2 माइनस fx इक्वल टु लिमिट x टेन्स टु प्लस fx इक्वल टु fx भयो। ल ठिक छ कन्टिन्युस भयो। एउटा म क्वेसन दिएर जान्छु आज यति नै गरौँ है। खै थाहै छैन मलाई सरसँग भेटै भएको छैन मेरो। fx इक्वल टु 2x प्लस 3 माइनस एक्स यो 2x माइनस 3 है 2x प्लस 3 है माथिको 2x प्लस 3 माइनस एक्स स्क्वायर फर 3/2 ओहो यो सक्नुहुन्छ त्यस्तो भ्यालु यो पढ्नु भएको तपाईले यस्तो यो लिमिट यो कतिसम्म भनेर यो यस्तो पढ्नु भएको तपाईहरुले पढ्नु भएको छैन है यो नगर्नु तपाईहरु फेरि झन् झ्याउ हुन्छ। अर्को सिम्पल क्वेसन दिन्छु त्यसो भए अघि गरे जस्तै गरे मात्रै धेरै पढे पनि फेरि साइन्स पढ्न मनै हराउला फेरि ल fx इक्वल टु लेख्नु पर्यो 2x माइनस 3 फर x ग्रेटर देन इक्वल टु 3 फर x लेस देन 3 8x इक्वल टु 3। ल यो कन्टिन्यू हो कि डिस्कन्टिन्युस चेक गरेर आउनु होला है। ल यति नै गरेँ मैले आज।
ओके डिस्कन्टिन्यू सल्भ ओके सबैले सल्भ गर्नु होला